भाइ तपाईँले मलाई 20 रुपियाँ दिनुपर्छ म एउटा यो हाम्रो सम्पदाहरू प्राकृतिक सम्पदाहरू छ विश्व सम्पदा सूचना पाइँदै हाम्रो मठ मन्दिरहरू धार्मिक स्थलहरू छ संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन्दु यति बेला तपाईँ हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली खरिबोट स्थित यो मदर्स ब्याङ्केटमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। सदाझै आज पनि हामी हरेक दिनको हाम्रो गतिविधिलाई अपडेट गर्ने हेतुले तपाईहरुसँग जोडिएका छौं। गलबन्दी रोदीघर सामाखुसी काठमाडौँको अभियान र मदर्स ब्याङ्केट वनस्थली खरिबोटको व्यवस्थापनमा करिब हामीले 15 दिन अगाडिदेखि नियमित रूपमा सडक मानव र विपन्न मजदुरहरूलाई निशुल्क रूपमा खाना वितरण गर्दै आएका छौं। दैनिक 250 को हाराहारीमा सडक मानव र विपन्न मजदुरहरूलाई हाम्रो यो अभियान्ता टिमले निशुल्क खाना दिइरहेका छौं र यो अभियान हामीले जारी राख्ने प्रतिबद्धता पनि बारम्बार तपाईहरुको बीचमा दोहोर्याइरहेका छौं। दर्शकबिन्द आज भने हामी 16औं दिनको यात्रामा छौं र 16औं दिनमा पनि हामी यसरी नै सदाझै तीनै विपन्न मजदुरहरू जसले यति बेला कोरोना भाइरस कोभिड-19 को पछिल्लो चरण र लकडाउन पछिको अवस्थामा रोजगारी गुमाउनु भएको छ उहाँहरूलाई निशुल्क खाना खुवाउने कार्यक्रम हामीले जारी राखेका छौं। त्यस्तै सडक मानव जसको आकाशको छानो अनि धरतीको ओछ्यान बाहेक यो संसारमा कोही पनि छैन उहाँहरूलाई हामीले निशुल्क खाना दिइरहेका छौं र आज हामी 16औं दिनको यात्रामा तपाईहरुलाई जोड्दै छौं। दर्शकबिन्द यो बीचमा संसारभरिबाट तपाई सम्पूर्ण दर्शक महानुभावहरू र सहयोगी मनमुटुहरूले हामीलाई निकै सहयोग गर्नुभएको छ र हामीले यो अभियानलाई जारी राख्न सकेका छौं। यसर्थ सबैभन्दा पहिला सहयोग गर्नुहुने तपाई सम्पूर्ण सहयोगी मनमुटुहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौं। दर्शकबिन्द यति बेला भने म तपाईहरुलाई पछिल्लो अपडेट जसले हामीलाई सहयोग गर्नुभयो त्यो सहयोगको अपडेट तपाईहरुको बीचमा म पस्किन गइरहेको छु। अमेरिकामा रहेर नेपालमा घर रहे पनि विभिन्न पेशा व्यवसाय र रोजगारीको सिलसिलामा अमेरिका पुग्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यति बेला हामीलाई निकै ठुलो रकम सहयोग गर्नुभएको छ यो निशुल्क खाना वितरण अभियानको लागि। दर्शकबिन्द यो अभियानमा समन्वयकारी भूमिका र यो रकम जुटाएर हाम्रो बीचसम्म पुर्याउनको निमित्त माध्यमको रूपमा अमेरिका निवासी यति बेला अमेरिकामा रहनुहुन्छ लमजुङ निवासी लमजुङ घर भएका लक्ष्मण रिमाल र सागर कुँवरलाई हामी यति बेला निकै सम्झिन चाहन्छौँ। दर्शकबिन लक्ष्मण रिमाल र सागर कुँवरको समन्वय जो आदरणीय व्यक्तित्व हुनुहुन्छ लमजुङ निवासी तर यति बेला रोजगारीको सिलसिलामा अमेरिकामा हुनुहुन्छ उहाँहरू दुवैजनाको महत्त्वपूर्ण भूमिका र पहलद्वारा अमेरिका निवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई निकै राम्रो रकम धेरै रकम सहयोग गर्नुभएको छ यो निशुल्क खाना वितरणको लागि। दर्शकबिन्द यो निशुल्क खाना वितरणको लागि उहाँहरूले निकै कोसिस गरिदिनु भयो अमेरिकामा बसेर र हाम्रो भिडियोहरू हाम्रा हरेक गतिविधिहरू त्यो ठाउँमा ग्रुप नै क्रिएट गरेर पोस्ट गरिदिनु भयो र सहयोगी मनमुटुहरूले हाम्रो यो अभियानसँग जोडिन चाहनुभयो जसका कारण आज उहाँहरूको सहयोग हाम्रो हातमा परेको छ। यसर्थ दर्शकबिन्द उहाँहरूको सम्पूर्णको नामावली म तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। दर्शकबिन्द यो अभियानमा हामीले कसैलाई पनि कर काप र माग्ने काम गरेका छैनौं र स्वतस्फूर्त रूपमा हाम्रो कामको प्रशंसा गर्दै यो अभियानमा जोडिने प्रतिबद्धता सहित धेरै सहयोगी मनमुटुहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ र त्यही सहयोग आउने सिलसिलामा अमेरिकाबाट यो सहयोग प्राप्त भएको हो। अब भने म तपाईहरुलाई उहाँहरूको नामावली पढेर सुनाउन चाहन्छु।
दिपेन्द्र थापा हुनुहुन्छ, नेपालमा उहाँको घर हेटौँडा हो, हाल न्युयोर्कमा हुनुहुन्छ। उहाँले $100 हाम्रो यो अभियानको लागि पठाउनु भएको छ। उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी मनमुटु दिपेन्द्र थापाज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै जीवनदास सुनुवार हुनुहुन्छ, बागलुङ नेपालमा उहाँको स्थायी ठेगाना छ भने यति बेला न्युयोर्क निवासी हुनुहुन्छ। उहाँले हामीलाई $100 रकम हाम्रो यो अभियानको लागि पठाउनु भएको छ। उहाँप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै कैलाश विश्वकर्मा हुनुहुन्छ, बागलुङदेखि नै उहाँको स्थायी ठेगाना बागलुङ हो भने हाल उहाँ न्युयोर्कमै हुनुहुन्छ। उहाँले पनि हामीलाई $100 पठाउनु भएको छ। यसको लागि मुरी धन्यवाद दिन चाहन्छु कैलाश विश्वकर्मा ज्यूलाई। त्यस्तै सुमिना किड्सेन हुनुहुन्छ, न्युयोर्कदेखि नै उहाँले पनि हामीलाई $100 सहयोग गर्नुभएको छ यो अभियानको लागि। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै निगमा शेर्पा हुनुहुन्छ, सोलु नेपालमा उहाँको स्थायी ठेगाना छ भने हाल उहाँ न्युयोर्क निवासी हुनुहुन्छ। उहाँले पनि हामीलाई $100 सहयोग गर्नुभएको छ यो अभियानको लागि। त्यस्तै पासाङ शेर्पा हुनुहुन्छ, सोलुदेखि नै हुनुहुन्छ। उहाँको स्थायी ठेगाना नेपालमा सोलु हो भने अमेरिकामा रहनुहुन्छ यति बेला न्युयोर्क सिटीमा। उहाँले $51 हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै मिगमर लामा शेर्पा हुनुहुन्छ, सोलुदेखि नै नेपालको स्थायी ठेगाना उहाँको सोलु हो र हाल न्युयोर्क सिटीमा हुनुहुन्छ। उहाँले हामीलाई $101 सहयोग गर्नुभएको छ यो अभियानको लागि। त्यस्तै अनिता थापा हुनुहुन्छ, अनिता थापा उहाँ पनि न्युयोर्कदेखि नै हुनुहुन्छ। उहाँले पनि हामीलाई $100 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै नन्द गुरुङ हुनुहुन्छ, नेपालमा उहाँको स्थायी ठेगाना काठमाडौँ हो र यति बेला उहाँ न्युयोर्क सिटीमा हुनुहुन्छ। उहाँले हामीलाई $101 यो अभियानको लागि सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै कमला गुरुङ हुनुहुन्छ, उहाँको नेपालको स्थायी ठेगाना मनाङ हो भने यति बेला न्युयोर्कमै हुनुहुन्छ। उहाँले हामीलाई $60 यो अभियानको लागि सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यो अभियानलाई सहयोग गर्ने अर्को सहयोगी महानुभाव हुनुहुन्छ, दा आङसु शेर्पा हुनुहुन्छ, सोलु उहाँको स्थायी घर छ भने यति बेला उहाँ न्युयोर्कमा हुनुहुन्छ। उहाँले $101 हाम्रो यो अभियानको लागि सहयोग गर्नुभएको छ। त्यस्तै मनोज कुमार गुरुङ हुनुहुन्छ, पोखरा उहाँको स्थायी घर रहेको छ भने यति बेला न्युयोर्क मा हुनुहुन्छ। उहाँले हामीलाई $100 यो अभियानको लागि सहयोग गर्नुभएको छ। उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै चन्द्र झा जनकपुर हुनुहुन्छ, उहाँको नेपालको स्थायी ठेगाना जनकपुर हो भने यति बेला न्युयोर्कमा हुनुहुन्छ। उहाँले हामीलाई $50 यो अभियानको लागि सहयोग गर्नुभएको छ। यसको लागि पनि उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। देशप्रेमी रोशन रिजाल हुनुहुन्छ, पर्वत उहाँको स्थायी ठेगाना रहेको छ भने उहाँ यति बेला न्युयोर्कमै हुनुहुन्छ। उहाँले $51 हाम्रो यो अभियानको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन त्यस्तै सहयोगी अर्को आदरणीय व्यक्तित्व हुनुहुन्छ सुमन गौतम, उहाँको स्थायी ठेगाना नेपालको चितवन रहेको छ भने यति बेला उहाँ न्युयोर्क सिटीमा हुनुहुन्छ, अमेरिकाको न्युयोर्कमा। उहाँले हामीलाई $100 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै दीपक घिमिरे र ऱ्याड शर्मा हुनुहुन्छ, काठमाडौँ उहाँको स्थायी ठेगाना छ भने यति बेला उहाँहरू न्युयोर्कमा हुनुहुन्छ। उहाँहरूले हामीलाई $60 पठाउनु भएको छ। त्यसको लागि उहाँहरू दुवैजनालाई सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै विशाल केसी हुनुहुन्छ, हेटौँडा उहाँको नेपालको स्थायी ठेगाना हो भने उहाँ यति बेला न्युयोर्क सिटीमा हुनुहुन्छ। उहाँले हामीलाई $100 पठाउनु भएको छ। त्यसको लागि हामी उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै शक्तिराज गुरुङ हुनुहुन्छ, उहाँको स्थायी ठेगाना लमजुङ रहेको छ भने यति बेला उहाँ न्युयोर्क सिटीमा हुनुहुन्छ। उहाँले हामीलाई $101 पठाउनु भएको छ। उहाँप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै प्रदीप के छेत्री हुनुहुन्छ, नेपालमा उहाँको ठेगाना स्याङ्जा रहेको छ भने यति बेला उहाँ अमेरिकामै हुनुहुन्छ, न्युयोर्कमै। उहाँले
$101 हाम्रो यो अभियानको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै रमेश आचार्य हुनुहुन्छ, यति बेला नेपालमा उहाँको स्थायी ठेगाना रहेको छ बागलुङ जिल्ला, तर उहाँ यति बेला अमेरिकामा हुनुहुन्छ, अमेरिकाको न्युयोर्क सिटीमा। उहाँले हामीलाई $101 सहयोग गर्नुभएको छ। उहाँप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस्तै भीष्म योगी हुनुहुन्छ, नेपालमा उहाँको स्थायी ठेगाना दाङ रहेको छ भने उहाँले हामीलाई उहाँ यति बेला अमेरिकाको न्युयोर्क सिटीमै हुनुहुन्छ। उहाँले $51 हाम्रो लागि पठाउनु भएको छ यो अभियानको लागि। त्यस्तै किशोर केसी हुनुहुन्छ, उहाँको घर नेपालको बागलुङ जिल्ला रहेको छ भने उहाँ यति बेला अमेरिकाको न्युयोर्क सिटीमै हुनुहुन्छ। उहाँले हामीलाई $200 यो अभियानको लागि सहयोग गर्नुभएको छ। उहाँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, उहाँप्रति पनि। त्यस्तै लाक्पा गेलु शेर्पा हुनुहुन्छ, सोलुदेखि, नेपालको स्थायी ठेगाना उहाँको सोलु हो भने यति बेला उहाँ अमेरिकाको न्युयोर्क सिटीमा हुनुहुन्छ। उहाँले हामीलाई $50 पठाउनु भएको छ। उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। दर्शकबिन, हामीलाई यति बेला न्युयोर्क सिटी अथवा अमेरिकादेखि टोटल $2080 हाम्रो यो अभियानको लागि प्राप्त भएको छ र नेपाली रुपैयाँ 2,41,717 रुपैयाँ हाम्रो यो अभियानको लागि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। सहयोगी मनमुटु तपाईँ सम्पूर्ण आदरणीय सम्माननीय व्यक्तित्वहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र यो अभियानलाई सहयोग गरिदिनु भएकोमा तपाईँहरूप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। साथै यो अभियानलाई समन्वयकारी भूमिका निर्वाह गरिदिनु भएकोमा लक्ष्मण रिमाल हुनुहुन्छ, लमजुङ निवासी, तर यति बेला उहाँ न्युयोर्क अमेरिकामै हुनुहुन्छ भने अर्को आदरणीय व्यक्तित्व हुनुहुन्छ निकै मिलनसार र समाजसेवी व्यक्तित्व सागर कुँवर, उहाँ पनि यति बेला अमेरिकामै हुनुहुन्छ। उहाँको घर पनि लमजुङ नै रहेको छ। उहाँहरूले यो भूमिकामा समन्वय गरिदिनु भएकोमा उहाँहरूप्रति पनि हामी हार्दिक आभार तथा धेरै धन्यवाद दिन चाहन्छौँ, व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन्द, यो तपाईँहरूले पठाउनु भएको जुन यो सहयोग रकम छ, हामीले गरिब दुखी र विपन्न मजदुरहरूको निःशुल्क खानामा हामी यसलाई समर्पित गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता छ। तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। नेपालमा कोरोना भाइरस पछिको लकडाउन को स्थिति अत्यन्तै विकराल छ र सडक मानव र विपन्न मजदुरहरू भोकै मरेका छन्। यो स्थितिमा हामीले उहाँहरूको जीवनलाई रक्षा गर्न, उहाँहरूलाई भोकै मर्नबाट बचाउन यो अभियान चालेका छौँ। यो अभियानमा साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन्द, आज हामी 16औं दिनको यात्रामा छौँ। 16औं दिनको यात्रामा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले आजको गतिविधि जोड्ने प्रयत्न गरिरहेका छौँ। यो आजको सिङ्गो खाना आजको हाम्रो सिङ्गो व्यवस्थापन खानाको जिम्मा अमेरिकाको न्युयोर्कमै रहनुभएका तर उहाँको नेपालको स्थायी ठेगाना लमजुङ रहेको छ लक्ष्मण रिमाल, उहाँले यो आज दिनभरि जति पनि खर्च हुन्छ टोटल खर्च उहाँले जिम्मा लिनुभएको छ। दर्शकबिन्द, उहाँप्रति हामी धेरै धन्यवाद दिन चाहन्छौँ। लक्ष्मण रिमाल जो लमजुङ निवासी हुनुहुन्छ, यति बेला भने अमेरिकाको न्युयोर्कमा रोजगारीको सिलसिलामा पुग्नु भएको छ। उहाँले देखाउनु भएको यो सदाशयताप्रति हामी निकै सम्मान व्यक्त गर्छौँ। उहाँलाई हामीले सम्मान व्यक्त गर्ने शब्दहरू पनि छैनन्, त्यति धेरै हामीलाई ऊर्जा मिलेको छ उहाँको यो सहयोग सद्भाव र उहाँले देखाउनु भएको क्रियाशीलताप्रति। यसर्थ दर्शकबिन्द, आजको सिङ्गो खानाको जिम्मेदारी, सिङ्गो खर्चको जिम्मेदारी लिइदिनु भएकोमा लक्ष्मण रिमाल लमजुङ स्थायी घर भए पनि यति बेला अमेरिकामा रहनुहुने लक्ष्मण रिमालप्रति हामी सम्मान व्यक्त गर्दै अब भने तपाईँलाई म आजको दिनभरिको गतिविधि के हुँदैछ त्यतातिर जोड्न चाहन्छु। दर्शकबिन्दु, यति बेला भने हामी काठमाडौँको वनस्थलीमा रहेको यो मदर्स ब्याङ्केटमा छौँ। देखिरहनु भएको छ दृश्य, हामीले यो गाडीमा खाना लोड गर्दैछौँ जसको लागि हामीले पकाएका छौँ सडक मानव र विपन्न मजदुरहरूको लागि। यो गाडीमा लोड गरेर हामी चाहिँ उहाँहरूलाई निःशुल्क खाना वितरणको लागि
जाने तयारीमा छौँ। हाम्रो खाना प्याकिङ भएर बसेको छ, देखिरहनु भएको छ। यति बेला हामी लोड गर्दैछौँ। हाम्रो भोलिन्टियर साथीहरू निरन्तर खटिरहनु भएको छ यो कामको लागि। दृश्य यो देखाएका छौँ तपाईँहरूलाई। दर्शकवृन्द, यो हो काठमाडौँको वनस्थली स्थित खरिबोटमा रहेको मदर्स ब्याङ्केटको प्राङ्गण। हामीले दाल भात तरकारी आजको व्यवस्थामा छ र आजको टोटल खर्चको व्यवस्थापन गर्नुभएको छ समाजसेवी अत्यन्तै आदरणीय व्यक्तित्व लक्ष्मण रिमाल हुनुहुन्छ अमेरिकादेखि। उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु लक्ष्मण रिमाललाई। उहाँ भने अमेरिकामा हुनुहुन्छ। अमेरिकाबाट हाम्रो यो अभियानको लागि आजको सिङ्गो खर्चको व्यवस्था गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। लमजुङ निवासी मेरो अत्यन्तै प्रिय साथी पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। अमेरिकामा रहेर पनि धेरै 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 नेपालमा रहनुहुने महानुभावहरूलाई सहयोग गरिरहनु भएको छ। सम्मान व्यक्त गर्न चाहन्छु लक्ष्मण रिमाल, जसले आजको सिङ्गो खानाको व्यवस्थापन गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यो दृश्य हामीले देखाएका छौँ काठमाडौँको वनस्थली स्थित खरिबोटको। हामी आजको अन्तिम तयारीमा छौँ कि सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउने अभियानको आजको 16औं दिनको यो यात्रामा यहाँहरू सबैलाई जोड्ने कोसिस गरिरहेका छौँ। देखिरहनु भएको छ मिनरल वाटर, पानी लगायतका धेरै चिजहरू हामीले लोड गरिसकेका छौँ। दर्शकवृन्द, यति बेला भने हामी काठमाडौँको बसन्तपुर स्थित मन्दिर परिसरको यो प्राङ्गणमा पुगेका छौँ। धेरै सडक मानव र विपन्न मजदुरहरू यहाँ खानाको प्रतीक्षा गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ हाम्रा भोलिन्टियर साथीहरू उहाँहरूलाई खानाको लागि लाइनमा लामबद्ध बनाएर राख्ने कोसिस गरिरहनु भएको छ। हाम्रो भोलिन्टियर साथीहरूले हामीलाई सामाजिक दूरी पनि कायम गर्नु छ। यति बेला कोरोना भाइरस कोभिड-19 को अत्यन्तै जोखिमपूर्ण परिवेश छ र सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना पनि सहज तरिकाले खुवाउनु छ। देखिरहनु भएको छ हाम्रो भोलिन्टियर साथीहरूले नियमित जस्तो आज पनि प्रत्येक सडक मानव र विपन्न मजदुरहरूलाई आफ्नो सामाजिक दूरी कायम गर्दै लाइनमा लामबद्ध भएर बसिदिन आग्रह गरिरहनु भएको दृश्य यो काठमाडौँको बसन्तपुर स्थित मन्दिर परिसरमा रहेको यो प्राङ्गणमा देखिरहनु भएको छ। दर्शकवृन्द, यति बेला भने त्यही मन्दिर परिसरमा तपाईँहरूलाई लगिरहेका छौँ। धेरै साथीहरू, हाम्रो भोलिन्टियर साथीहरू अब भने पानी वितरणको लागि तयारी गर्दै हुनुहुन्छ र प्रत्येक ठाउँमा मिनरल वाटर पानीको व्यवस्था हामीले प्रत्येक सडक मानव र विपन्न मजदुरहरूलाई गरिरहेका छौँ। दर्शकवृन्द, यो दृश्य हामीले देखाएका छौँ काठमाडौँको बसन्तपुर स्थित मन्दिर परिसरको यो दृश्य हो। धेरै सडक मानव र विपन्न मजदुरहरू यहाँ हुनुहुन्छ। हाम्रो यो अभियानको लागि तयारी अवस्थामा देखिरहनु भएको छ। दर्शकवृन्द, आजको सिङ्गो खानाको लागि अमेरिका निवासी लक्ष्मण रिमाल हुनुहुन्छ, अत्यन्तै समाजसेवी आदरणीय व्यक्तित्व। उहाँले आजको सिङ्गो खानाको व्यवस्थापन गर्नुभएको थियो। उहाँको लागि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र काठमाडौँको बसन्तपुर स्थित यो प्राङ्गणमा तपाईँहरूलाई डोराइरहेका छौँ। हाम्रा सम्पूर्ण भोलिन्टियर साथीहरू यो अभियानमा जुटिरहनु भएको छ। हामीले निःशुल्क रूपमा पानी बाँडिरहेका छौँ यो दृश्यमा। अनि सडक मानव र विपन्न मजदुरहरू एक आपसमा कुरा गरेको पनि देख्नुहुन्छ। यहाँ थुप्रै हुनुहुन्छ, धेरै समुदाय हुनुहुन्छ, उहाँहरूलाई पानीको व्यवस्था गरिरहेका छौँ। यो दृश्य हो काठमाडौँको बसन्तपुर स्थित मन्दिर परिसरको दृश्य। हाम्रो गाडी पनि स्ट्यान्ड बाई आइसकेको छ, देखिरहनु भएको छ खानाको गाडी। हामीले खाना बोकेर ल्याएका छौँ। थुप्रै सडक मानव र विपन्न मजदुरहरू यति बेला त्यहाँ लामबद्ध भएर बस्नुभएको छ आजको खानाको लागि। देखिरहनु भएको छ दर्शकवृन्द, हाम्रो भोलिन्टियर साथीहरू नियमित रूपमा सेवा दिइरहनु भएको छ। आजको दिनमा पनि सडक मानव र विपन्न मजदुरहरूलाई खाना बाँडिरहनु भएको छ। हाम्रा भोलिन्टियर साथीहरूले देखिरहनु भएको छ। हाम्रा साथीहरू नियमित रूपमा खटिरहनु भएको छ। सडक मानव र विपन्न मजदुरहरूको लागि हामीले मेहनत गरेका छौँ। यति बेला उहाँहरूको सेवाको लागि यो अभियानमा थुप्रै संसारभरिबाट जोडिनुहुने महानुभावहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यो दृश्य काठमाडौँको बसन्तपुर स्थित मन्दिर परिसरको दृश्य हो। यो दृश्य देखिरहनु भएको छ। थुप्रै सडक मानव र विपन्न मजदुरहरू यहाँ खानाको लागि लामबद्ध भएर बसिरहनु भएको देखिरहनु भएको छ तपाईँहरूले। दर्शकवृन्द, निकै कठिन छ
यो परिवेश लकडाउन पछिको अवस्थाले निकै समस्या निम्तिएको छ। सडक मानव र विपन्न मजदुरहरूको दैनिक जीवनमा यति बेला दर्शकवृन्द आजको हाम्रो यो खानाको सम्पूर्ण जिम्मेदारी लिनुभएको थियो लमजुङ स्थायी घर तर यति बेला भने अमेरिकाको न्युयोर्कमा रहनुभएका आदरणीय व्यक्तित्व मेरो अत्यन्तै प्रिय मान्छे समाजसेवी लक्ष्मण रिमाल हुनुहुन्थ्यो। उहाँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको सम्पूर्ण खानाको व्यवस्था उहाँले नै गर्नुभएको थियो। यो सडक मानव र विपन्न मजदुरहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी मनमुटु लक्ष्मण रिमालप्रति यो अभियानमा जोडिएर हामीलाई अमेरिकामा रहेर निकै ठुलो साथ र सपोर्ट दिनुभएको छ। सम्मान व्यक्त गर्न चाहन्छु। जस्तै अमेरिकाबाट हामीलाई ठुलो रकम पठाउन भूमिका खेल्ने लक्ष्मण रिमाल अत्यन्तै आदरणीय व्यक्तित्व समाजसेवी र समाजसेवी लमजुङ स्थायी घर हाल अमेरिकामै रहनुहुने सागर कुँवरप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, जसले अमेरिकामा रहेर धेरै रकम यो अभियानको लागि पठाउन समन्वयकारी भूमिका निर्वाह गरिदिनु भयो। सम्मान व्यक्त गर्न चाहन्छु दुवै सहयोगी मनमुटुहरूप्रति। दर्शकगण देखिरहनु भएको छ सडक मानव र विपन्न मजदुरहरू खाना खुवाइरहेका छौँ। दर्शकवृन्द यो अभियानमा अमेरिकाबाट ठुलो रकम पठाउन सहयोग गर्नुहुने न्युयोर्क निवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। अमेरिका निवासी जसको नावली हामीले आज यो भिडियोमा प्रकाशित गरिसकेका छौँ। सहयोगी मनमुटुहरू जो न्युयोर्कमा बसेर हामीलाई यति ठुलो रकम सहयोग गर्नुभयो, उहाँहरूप्रति हामी सधैँ ऋणी रहनेछौँ र हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द देखिरहनु भएको छ हाम्रो भलिन्टियर साथीहरू नियमित रूपमा खाना खुवाइरहेका छौँ। हामीले प्रत्येक मानिसहरूले पाए कि पाएको छैनन्, हामीले नियमित हेरिरहेका छौँ। देखिरहनु भएको छ कस्तो कारुणिक दृश्य छ, कति पीडादायी छ यो दृश्य। खाना च्यापेर सडकमा खाना थापेर च्यापेर बोकेर हिँड्दाको पीडा धेरै दुःख छ। सडक मानव र विपन्न मजदुरहरूको दैनिक जीवन यति बेला निकै कष्टमा बितेको छ। दर्शकगण हामीले देखाएका छौँ यो दृश्य। सुरक्षाकर्मी साथीहरू पनि नियमित रूपमा हामीलाई यो अभियानमा व्यवस्थापन गर्दै रहनु भएको छ। त्यो ठाउँमा सुरक्षाकर्मी साथीहरूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। निकै सहयोग पाएका छौँ, उहाँहरूको हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकगण यो दृश्य हो काठमाडौँको बसन्तपुर स्थित यो मन्दिर परिसरको। यहाँ निकै धेरै सडक मानव र विपन्न मजदुरहरू उहाँहरूलाई हामीले नियमित खाना खुवाइरहेका छौँ निःशुल्क रूपमा। दर्शकवृन्द अब हामी यो ठाउँमा लास्टमा छौँ र हामीले सडक मानव र विपन्न मजदुरहरू गइसक्नु भएको छ खाना लिएर र अरू बाँकी छुटफुट पनि आइरहनु भएको थियो। सायद उहाँहरू ढिलो भएर होला हामीले उहाँहरूलाई वितरण गरेका छौँ। हाम्रा भलिन्टियर साथीहरूले गर्नुभएको यो दृश्य देखिरहनु भएको छ। अत्यन्तै करुणाले भरिएको साना साना नानीहरू पनि यो ठाउँमा देखिरहनु भएको छ। सम्मान व्यक्त गर्न चाहन्छु सबै सहयोगी मनमुटुहरू भलिन्टियर साथीहरू सबैमा। दर्शकवृन्द यति बेला भने हामी काठमाडौँको यो बसन्तपुरको मन्दिर परिसरमा छौँ। तपाईहरूलाई थाहा छ कि आज पनि हामीले नियमित रूपमा विपन्न मजदुर र सडक मानवलाई निःशुल्क खाना अभियान सम्पन्न गरेका छौँ। आजको अभियानको स्पेसल्ली हामीसँग स्पोन्सर हुनुहुन्थ्यो। आजको पुरै खानाको टोटल जिम्मा लिने लमजुङ स्थायी घर तर यति बेला भने अमेरिकाको न्युयोर्कमा रहनुभएका लक्ष्मण रिमाल निकै आदरणीय व्यक्तित्व अनि समाजसेवी मान्छे लक्ष्मण रिमाल हुनुहुन्थ्यो आजको खानाको टोटल स्पोन्सर। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द देखिरहनु भएको छ अघि नै हामीले धेरै क्लिप्सहरू देखायौँ। सडक मानव र विपन्न मजदुरहरूको स्थिति कस्तो छ, कति कारुणिक तरिकाले उहाँहरूले खाना लिइरहनु भएको छ। अत्यन्तै भयावह छ यहाँको स्थिति। दिनदिनै सडक मानव र विपन्न मजदुरहरू यहाँ खाना बाँड्छन् भनेपछि थपिने क्रम जारी छ। यसर्थ दर्शकवृन्द हामीले उहाँहरूलाई तृप्त पार्नुपर्ने बाध्यात्मक परिस्थिति पनि छ। यो यति बेलाको दुःख बाँड्ने बेला अनि यो कोरोना भाइरस कोभिड-19 को यो अत्यन्तै सङ्कटको बेलामा हामीले दुःख बाँड्नुपर्ने थियो उहाँहरूसँग। त्यो दुःख हामीले बाँडिरहेका छौँ। स्पेसल्ली रूपमा संसारभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ। जसले हेर्नु भएको छ हामीलाई उहाँहरूप्रति हामी सम्मान व्यक्त
व्यक्त गर्न चाहन्छौँ। धेरै सहयोगी महानुभावहरूले आज अमेरिकाबाट हामीलाई धेरै सहयोग प्राप्त भएको छ, पठाउनु भएको छ यो अभियानको लागि। उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आजको खानाको स्पोन्सर गर्नुहुने लमजुङ निवासी तर यति बेला भने अमेरिकाको न्युयोर्कमा रहनुभएका समाजसेवी आदरणीय व्यक्तित्व मेरो अत्यन्तै घनिष्ठ प्रिय मित्र लक्ष्मण रिमालप्रति हामी सम्मान व्यक्त गर्दै यति बेला क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधीघरका निर्देशक प्रेम अरियालको साथमा म साजन कुँवर पनि आजको बसाइबाट बिदा हुन्छु। हस्त नमस्ते।